प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूका लागि आवश्यक स्रोत साधन तथा सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 22 सशस्त्र प्रहरी दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सीमा सुरक्षार्थ उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक स्रोत साधन सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले सशस्त्र प्रहरीलाई हात हतियार गोली गिट्ठा आवास लगायतको सामग्री लगायत जनशक्तिका लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने जानकारी दिएका छन्। उनले अनुशासित व्यवसायिक कर्तव्यनिष्ठ हुँदै सबै निकायसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालित हुन निर्देशन पनि दिएका छन्। भ्रष्टाचार तथा लैङ्गिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै जनताको मन मस्तिष्क जित्ने गरी कार्यक्षेत्रमा खटिँदै देश र जनताको सेवा र सुरक्षा प्रदान गर्ने कार्यमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिको विकासले मानव जीवनमा सकारात्मक प्रभाव मात्रै पारेको छैन, अपराधहरूको चरित्रमा समेत बहुआयामिक फेरबदल आएको छ। तसर्थ वर्तमान विश्व परिवेशलाई मूल्याङ्कन गर्दै बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्नका लागि आवश्यक रणनीति बनाई प्रधानमन्त्री प्रचण्डले सरकारको सुशासन र समृद्धिका दीर्घकालीन लक्ष्य सफल बनाउन आफ्नो क्षेत्रबाट इमान्दार र प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गरेका छन्। कार्यक्रममा आफ्नो कार्यक्षेत्रमा विशिष्ट योगदान पुर्याएको भन्दै ज्ञानेन्द्र राज राईलाई लाइफ टाइम अचिभमेन्टबाट सम्मानित गरिएको थियो। कार्यक्रममा सशस्त्र प्रहरीले विभिन्न कला कौशल प्रस्तुत गरेका थिए।